नमस्कार द होराइजन टाइम्स को दैनिक बुलेटिन मा तपाईलाई स्वागत छ। मगर समुदाय नेपाल आदिवासी जनजाति महासंघ को एउटा मुख्य जाति हो जसको एउटा आफ्नै संघ छ। नेपाल मगर संघले आफ्नो परम्परागत संस्कार संस्कृति भित्र रहेका कतिपय गलत संस्कारलाई सुधार गर्ने प्रतिबद्धता जनाएको छ। मगर समुदायले परम्परादेखि मान्दै आएको राम्रा प्रचलनलाई प्रचार गर्दै संरक्षण गर्ने र नराम्रो प्रचलनलाई हटाउने घोषणा गरेको छ। मगर समुदायभित्र मामाको छोरी चेली विवाह गर्ने प्रचलनलाई हटाउने नेपाल मगर संघ माथागढीले घोषणा पत्रमा उल्लेख गरेको छ। परम्परादेखि हार्नता विवाह गर्ने प्रचलनलाई हटाउँदै मृत्यु संस्कारमा मासु प्रयोग गर्ने सितो प्रथालाई समेत सुधार गर्ने घोषणा पत्रमा उल्लेख गरेको छ। यस्तै पालिकाभित्र रहेको बाल विवाह न्यूनीकरण गर्न पहल गर्ने 18 वर्ष मुनिका बालबालिकालाई मद्यपान धुम्रपान ओसार पोसार तथा बेचबिखनमा प्रयोग नगर्ने संघले जनाएको छ। संघले मगर समुदायभित्र रहेका कला संस्कृति भाषा वेशभूषाको संरक्षणका लागि विभिन्न पालिका विभिन्न कार्यक्रम सञ्चालन गर्ने स्थानीय र प्रदेश सरकारलाई निरन्तर दबाब दिने उल्लेख गरेको छ। मगर समुदायको भाषा शिक्षा स्वास्थ्य आमदानीको अवस्था सुधार गर्न संघले पहल गर्ने घोषणा गरेको समितिका अध्यक्ष शङ्कर दर्लालीले जानकारी दिनुभयो। संघको 41 औं स्थापना दिवसको अवसरमा विभिन्न व्यक्ति संस्था तथा बुद्धिजीवीहरूबाट प्राप्त सुझावका आधारमा मगर समुदायको हितका लागि घोषणा पत्र तयार गरिएको उहाँले जानकारी दिनुभएको छ। 11 बुँदे घोषणा पत्र पालिकामा बुझाउने र कार्यान्वयनका लागि आवश्यक पहल गर्ने नेपाल मगर संघका जिल्ला अध्यक्ष तेजबहादुर घरती मगरले बताउनु भएको छ। घोषणा पत्रले मगर समुदायभित्रको राम्रा पक्षलाई सबैले ग्रहण गर्न सक्ने र मगर समुदायगत विकासका लागि सहयोग पुग्ने उहाँले बताउनु भएको छ। प्रतिनिधि सभा सदस्य तथा पूर्व कानून न्याय तथा संसदीय मामिला मन्त्री ध्रुव बहादुर प्रधानले सत्ता समीकरणको खेलले नागरिकता विधेयक संसदमा पेश हुन नसकेको बताउनु भएको छ। बिहिबार पश्चिम नवलपरासीको पालिन्दन गाउँपालिकाद्वारा आयोजित विकास सुशासन र सेवा प्रवाह विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रधानले सत्ताका लागि हुने चलखेलले नागरिकका मुद्दा ओछ्यानमा परेको बताउनुभयो। मन्त्री परिषदले निर्णय गरेर नागरिकता विधेयक कानुन मन्त्रालयले तयार गरी संसदमा पेश गर्ने तयारी भए पनि सत्ता समीकरणको चलखेलले पेश हुन नसकेको बताउनु भएको छ। नागरिकता नहुँदा जनताले ठूलो शास्ति बेहोर्दै आएको बताउँदै प्रधानले नागरिकता विधेयक पेश नहुनुमा आफ्नो दोष नभई सत्ता समीकरणको लोभ प्रमुख कारण भएको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष समेत रहनुभएका प्रधानले न्यायालयमा भागभण्डा हुने गरेको बताउनुभयो। न्यायालयमा कुन पार्टीको कति न्यायाधीश हुने भनेर भागभण्डा हुने अवस्था सिर्जना भएपछि आफूले त्यसको विरोध गरेको प्रधानले बताउनु भएको छ। कार्यक्रममा बोल्दै पाटनगर गाउँपालिकाका अध्यक्ष बैजु प्रसाद गुप्ता दीपकले तिनै तहका सरकारको समन्वयमा विकास निर्माणका काम अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। गाउँपालिकाको विकासका लागि निष्पक्ष रूपमा काम गर्दै आए पनि हरेक कार्यमा अख्तियारमा उजुरी गर्ने प्रवृत्तिले पालिकाको विकासमा असर परेको बताउनु भएको छ। उपाध्यक्ष सकिना फातिमा अन्सारीले पालिकाको समग्र विकासका लागि सबै एकजुट हुनुपर्नेमा जोड दिनुभयो। अन्तर्क्रिया कार्यक्रममा गाउँपालिकावासीले शिक्षा र स्वास्थ्यको क्षेत्रका सुधारका लागि पालिकाले प्राथमिकता दिएर काम गर्न सुझाव दिएका छन्। साथै रोजगारी सिर्जना सडक पुल लगायत पूर्वाधार विकासको कामलाई पनि तीव्रता दिन गाउँपालिकावासीको माग रहेको प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद मिश्राले जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री नीलागिरीले कार्य सम्पादनलाई तीव्र बनाउन निर्देशन दिनुभएको छ। आर्थिक वर्ष 2079-80 अहिलेसम्मको प्रगति समीक्षा कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री गिरीले परिणाम निस्किने गरी कार्य सम्पादन गर्न मन्त्री र कर्मचारी प्रशासनलाई निर्देशन दिनुभएको हो। प्रदेश सरकार राजधानीको निर्णय कार्यान्वयनको चरणमा रहेको भन्दै मुख्यमन्त्री गिरीले लुम्बिनीलाई देशकै उत्कृष्ट प्रदेश बनाउनतर्फ लाग्नुपर्नेमा जोड दिनुभएको छ। परम्परागत योजना र कार्यक्रमले नागरिकको जीवनस्तरमा परिवर्तन नल्याउने भन्दै मुख्यमन्त्री गिरीले परिवर्तित सन्दर्भमा नवीन कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिनुभएको छ। सरकारले कृषिलाई मुख्य प्राथमिकताको क्षेत्रका रूपमा लिएको भन्दै उहाँले विशेष योजना बनाएर अगाडि बढ्न कृषि मन्त्रालयलाई निर्देशन दिनुभयो। कृषिसँगै वन सम्पदाको प्रचुर मात्रामा सदुपयोग गर्नुपर्ने मुख्यमन्त्री गिरीको भनाइरहेको छ। पालिकाको सहभागितामा वातावरण नबिग्रिने गरी नष्ट भइरहेको वन सम्पदाको सदुपयोग गर्नुपर्ने भन्दै उहाँले त्यसतर्फ योजना बनाउन सम्बन्धित मन्त्रालयलाई निर्देशन दिनुभएको हो। यसैबीच लुम्बिनी प्रदेश सरकारको चालु आर्थिक वर्षको अहिलेसम्म 24.32% बजेट खर्च भएको आर्थिक मामिला मन्त्रालयले जनाएको छ।
मन्त्रालयका सचिव दीपकराज नेपालले चालु आर्थिक वर्षको माघ मसान्तसम्म प्रदेश सरकारको मन्त्रालयगत खर्च 24.32% रहेको जानकारी दिनुभएको छ। उहाँका अनुसार चालु खर्च 28.89 र पुँजीगत खर्च 20.98% रहेको छ। समीक्षा कार्यक्रममा मन्त्रालयका सचिवहरूले प्रगति विवरण प्रस्तुत गरेका थिए। राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्यालले राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमाले पार्टीको मात्रै राष्ट्रपति भएको आरोप लगाउनुभएको छ। बिहिबार सुन्दरबारमा आफ्नो कार्यकक्षमा संसदीय रिपोर्टिङ गर्ने पत्र पत्रकारहरूसँगको कुराकानीमा उपाध्यक्ष अर्यालले यस्तो आरोप लगाउनुभएको हो। उहाँले नेकपा एमाले जुन विधेयक लगे पनि पास गर्ने तर अन्य पार्टीहरूले लगेको विधेयक पास नगर्ने गतिविधिका कारण राष्ट्रपति एमालेको मात्रै भएको बताउनु भएको छ। उहाँले नागरिकता विधेयक राष्ट्रपतिले संसदबाट दुई पटक पास गरेर लैजाँदा समेत फर्काउनु गलत भएको दावी गर्नुभएको छ। उहाँले दुई पटक लैजाँदा समेत विधेयक पास नगर्नु पीडादायी रहेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा बैठकमा संसद विघटन ठिक थियो भन्ने अभिव्यक्ति दिएपछि आफूहरूले नयाँ विकल्प खोजेको बताउनु भएको छ। राष्ट्रपति चुनावमा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई विजयी गराउन बिहिबार भएको आठ दलका सांसदको संयुक्त भेलामा प्रधानमन्त्री प्रचण्डले पुस 26 गतेको प्रतिनिधि सभा बैठकमा एमाले अध्यक्ष ओलीले व्यक्त गर्नुभएको विचारले आफूलाई सूचनाबाध्य बनाएको बताउनु भएको छ। अघिल्लो पटक संविधान विपरीत संसद विघटन भएपछि आफूहरू संविधान र लोकतन्त्रको पक्षमा उभिएको भन्दै उहाँले बीचमा अलिकति अल्मलिएको भए पनि अब ठिक ठाउँमा आएको बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई आठ दलको समर्थनमा राष्ट्रपतिको उम्मेद्वार बनाएपछि राष्ट्रिय एकताको सन्देश प्रभाव भएको बताउनु भएको छ। राष्ट्रपति चुनाव अभियान परिचालन र संयोजन समितिले आठ राजनीतिक दलका प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यलाई अभिमुखीकरण दिन बिहिबार आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले गएको पुस 26 गतेको प्रतिनिधि सभा बैठकमा संसद विघटन ठिक थियो भन्ने अभिमत जाहेर भएपछि आफूहरूले नयाँ विकल्प खोजेको उल्लेख गर्नुभएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रपति उम्मेद्वारको रूपमा आफूमाथि सबैले भरोसा राखेको बताउनु भएको छ। बिहिबार आठ दलको तर्फबाट राष्ट्रपति चुनावलाई केन्द्रित गरी सांसदहरूका लागि आयोजना गरिएको अभिमुखीकरण कार्यक्रमपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै नेता पौडेलले आफूले सबैको माया पाएको बताउनु भएको छ। उहाँले सबै सांसदहरू आफ्नो उम्मेदवारीप्रति सकारात्मक रहेको पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निर्वाचित हुने राष्ट्रपतिले राष्ट्रिय हितको प्रवर्धन, देशभक्तिको रक्षा, राष्ट्रिय स्वाभिमानको रक्षालाई केन्द्रबिन्दुमा राख्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित आठ दलीय सांसदहरूको अभिमुखीकरण कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष नेपालले राष्ट्रपतिको कर्तव्य र जिम्मेवारीको बारेमा प्रष्टताको आवश्यकता रहेको बताउनुभयो। उहाँले संविधानको रक्षा गर्ने, संविधानको संरक्षण गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेर निर्वाचित राष्ट्रपति अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। गण्डकी प्रदेश सभाको हिउँदे अधिवेशन बिहिबार राति 12 बजेदेखि अन्त्य भएको छ। मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख पृथ्वी मान गुरुङले चालु हिउँदे अधिवेशन अन्त्य गर्नुभएको प्रदेश प्रमुखको कार्यालयले विज्ञप्ति निकालेर जानकारी दिएको छ। प्रदेश सभामा दोस्रो कार्यकालका लागि सांसदहरू निर्वाचित भएर आएपछि 2 महिना मात्रै हिउँदे अधिवेशन चलेको हो। आइसिसी विश्वकप क्रिकेट लिग दुई अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपाल युएसँग 68 रनले पराजित भएको छ। युएले दिएको 208 रनको लक्ष्य पछ्याएको नेपाल 31 ओभर 5 बलमा 139 रन बनाउँदा अल आउट भयो। नेपालका लागि कुशल मल्लले 60 रन र सन्दीप लामिछाने नट आउट 26 रन बनाए पनि अन्य खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। बलिङतर्फ युएका रोहन मुस्तफा र कार्तिक मध्ये मेन पन्डे कार्तिकले 3-3 विकेट लिएका थिए। युएसँग हारेसँगै अब नेपालले लिग दुईको शीर्ष तिनमा रहँदै सोझै विश्वकप खेल्न बाँकी रहेको 6 खेल जित्नुपर्नेछ। अङ्क तालिकामा नेपाल 30 खेलमा 28 अङ्कसहित 6ठौँ स्थानमा रहेको छ। यो हारसँगै नेपालले लगातार 5 खेल जितेर बनाएको कीर्तिमानमा पनि ब्रेक लागेको छ। यसअघि घरेलु मैदानमा भएको 4 खेल जितेर युएई भ्रमण गरेको नेपालले त्रिदेशीय श्रृङ्खलाको पहिलो खेलमा पपुवा न्युगिनी PNGलाई हराएको थियो।